मुलुक संघीयतामा गएसँगै तीन तहका सरकार बने। सङ्घ, प्रदेश र स्थानीय सरकारका आआफ्नो कार्यक्षेत्र र सीमाहरू तोकिएको भए पनि कतिपय राज्य सञ्चालन तथा विकास निर्माणका काममा अझै पनि कसको कार्यक्षेत्र र अधिकारहरू कति भन्ने विषयहरू स्पष्ट हुन सकेको छैन। अस्पष्टतामा काम हुँदा सरकारका विभिन्न तह र निकायबीच समन्वय हुन सकेको छैन। समन्वय गरेर गर्नुपर्ने काममा पनि समन्वय नहुँदा कतिपय विकास निर्माणका काम अलपत्र परेका छन्। संविधानले स्थानीय तहलाई बलियो बनाएको छ। स्थानीय तहका विकास निर्माणका कामदेखि प्रशासनिक सञ्चालन गर्न समेत स्थानीय सरकारलाई पूरा अधिकार छ। अधिकार दिइएको छ, तर त्यसअनुसारको अनुभव र जनशक्ति स्थानीय तहसँग छैन। यता केन्द्रीकृत सरकार हुँदाका संरचनाहरू अझै पनि जीवितै छन्। तिनले कतै काम गर्छन्, कतिले गर्दैनन्। कति चाहिँ भूमिका र जिम्मेवारीको माग समेत गरिरहेका छन्। यसैको उदाहरण बनेको छ स्मार्ट सिटी बनाउने भनेर लागेको काठमाडौँ महानगरपालिका र वर्षौंदेखि काठमाडौँ उपत्यकाको विकासको लागि भनेर गठन गरिएको काठमाडौँ उपत्यका विकास प्राधिकरण बीचको विवाद। विकासको काम यतिखेर महानगरपालिकाले थालेको छ। सङ्घ सरकारको माताहतमा रहेको प्राधिकरणसँग कुनै सल्लाह गर्दैन। यी दुई निकायबीच समन्वय नहुँदा काठमाडौँको विकास निर्माणको काम प्रभावकारी तरिकाले अगाडि बढ्न सकेको छैन। साँच्चै देशको विकास गर्ने हो भने तिनै तहको सरकारबीच समन्वय हुनुपर्ने विज्ञहरू बताउँछन्। तीन तहको सरकारको त बुझाइ छ। त्यो सरकारको बुझाइमा एक अर्काले कसरी मद्दत गर्न सक्छन्, त्यो प्राविधिक ज्ञान सिप योजनाको अनुभव कहाँसँग छ, त्यसको कसरी चाहिँ त्यसको उत्तम चाहिने उपयोग कसरी गर्ने भन्दा पनि अब यहाँ हामी अधिकार भएपछि ठेक्का पट्टा स्रोत हाम्रो बजेट कसले खर्च गर्ने। अब त्यो बजेट खर्च गर्दा ठिकठाकसँग त्यसको गुणस्तरीयता, त्यसको प्राविधिक पक्ष, मापदण्ड, योजना, त्यसमा समायोजन भएर कसरी राम्रो परिणाम निकाल्ने भन्नेतर्फ होइन। अब यो सरकारी निकायहरूको चेक काट्ने, सम्झौता गर्ने, चेक काट्ने भएपछि अब त्यसलाई अहिले यो सङ्घीयताको चरणमा गएपछि त्यस्ता विकृतिलाई समेत निराकरण गरेर सब यो सरकारको तहहरूको बिचमा समन्वय हुनुपर्ने हो, तर त्यो चाहिँ नि भएको छैन। सरकारको आआफ्नो तह अनुसार फरक फरक व्याख्या र विश्लेषण हुन्छ, काम हुँदैन। देशकै केन्द्रीय राजधानी रहेको सहरमा ठुला ठुला विकास निर्माणका कामहरू सकिसक्नुपर्ने हो यतिखेरसम्म। तर महानगरले अन्य निकायसँग समन्वय नगर्ने, आफू पनि काम देखाउन नसकेपछि कुनै देखिने खालका काम हुन सकेको छैन। स्थानीय जनताको भावना र चाहना अनुरूप काम गर्नुपर्ने हुनाले विकास निर्माणका काम सबैको नेतृत्वदायी भूमिका महानगरपालिकाले नै गर्ने महानगरको दावी छ। प्राविधिक र सबै रूपमा महानगरपालिका सक्षम रहेकोले सबै निर्णय महानगरपालिकाको हुने काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल बताउँछन्। हिजो चाहिँ के भन्दा प्लानिङ सम्बन्धी यो मापदण्ड सम्बन्धी उहाँले तय गर्ने भयो। अब किन भन्दाखेरि अब चाहिँ यो स्थानीय सरकार आइसकेपछि अब स्थानीय बासिन्दाको चाहना भनेको त स्थानीय सरकारले पुरा गरिदियोस् भन्ने कुरा हुन्छ। त्यसकारण अब त्यो स्थानीय बासिन्दाको चाहनाअनुसार चाहिँ महानगरपालिकाले हामीले सहरी विकास यो सिटी प्लानिङ कमिसन भनेर चाहिँ यो विधेयक बनाएरै हामीले चाहिँ यो ल्याइसकेको अवस्था छ। जस्तै अब महानगरपालिकामा कहाँ कहाँ कुन कुन योजनाहरू गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीले सबै चाहिँ सङ्कलन गर्छौँ महानगरपालिकाले। अनि चाहिँ सहरी योजना आयोग हाम्रो छ, सहरी योजना आयोगमा चाहिँ हामी पेस गर्छौँ र उसले चाहिँ सबै मास्टर प्लानहरू बनाउँछ, योजनाहरू बनाउँछ उसले होइन। योजना बनाइसकेपछि अहिले जहाँसम्म लाग्छ हामी आइसकेपछि उसले चाहिँ 50-60 महानगरभित्रका ठुल्ठुलो योजनाहरू, पार्कहरू होइन, अब यो योजनाहरू उहाँले बनाइसकेको अवस्था चाहिँ छ। अब त्यो योजनाहरू अब चाहिँ हामीले चाहिँ कार्यान्वयन तहमा चाहिँ छौँ। त्यस कारण चाहिँ अहिले स्थानीय सरकार आइसकेपछि अब जनचाहना र जनभावना अनुसारको कुनै पनि प्लानिङ गरेर गर्न चाहिँ अहिले महानगरपालिका सक्षम छ। प्राधिकरणसँग प्राविधिक रूपमा ज्ञान लिएर महानगरले विकास निर्माणको काम अगाडि बढाउँदा हुने हो। तर उपत्यकाका महानगरले त काठमाडौँ उपत्यका विकास प्राधिकरण खारेजीको लागि माग्ने गरेका थिए। स्थानीय सरकार र प्राधिकरणको समन्वय प्रभावकारी नहुँदा विकास निर्माणका काम गर्न नसकिएको काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त डाक्टर भाइकाजी तिवारी बताउँछन्। समन्वय हामी प्रभावकारी बनाउन सकेनौँ, प्रभावकारी हुन सकेन। किन भन्दा विभिन्न लाइन मिनिस्ट्रीहरूमा आआफ्नै बजेट जाने, विभिन्न निकायहरू सोफुर्त रूपमा आफूसँग आएको बजेट खर्च गर्नलाई किन प्राधिकरणलाई सोध्ने, प्राधिकरण को हो र अथवा प्राधिकरणलाई खारेज हुनुपर्छ भन्ने जस्ता पनि आवाजहरू निकाल्ने, अनि यस्तो अवस्थामा अनि हामी गर्न खोज्दाखेरि पनि गर्न नपाइएको अवस्था र भद्रगोल भएको अवस्था सिर्जना भएको। यसमा सरकारको नेतृत्वदायी भूमिका खेलेकै निकायबाट
पहल हुनुपर्ने जरुरी छ। प्राधिकरण आफैले पनि दौडिनुभन्दा पनि यो विकास निर्माण काममा वान डोर सिस्टम ल्याउनु पर्ने जरुरी छ। स्थानीय तहले प्राविधिक अध्ययन अनुसन्धान र सिपको दायरालाई मध्यनजर गर्दै विकास निर्माणको कामको मापदण्ड र योजना बनाउन केन्द्रीय सरकारलाई नै दिनुपर्ने विज्ञहरू बताउँछन्। स्थानीय तहमा गएको बजेटमा केन्द्रीय सरकारले र्याल चुहाउनु नहुने, दुवै मिलेर काम गर्नुपर्ने बताउँछन् पूर्वाधारविद डाक्टर सूर्यराज आचार्य। प्राविधिक अध्ययन अनुसन्धान र प्राविधिक सिपको कुरा भएको हुनाले त्यो चाहिँ सबै नगरपालिकामा छर्न हामी सक्दैनौँ अहिले। त्यसैले त्यस्ता कुरा चाहिँ केन्द्रीकृत भएर मापदण्ड र योजनाका कुराहरू चाहिँ केन्द्रीय सरकारले एकदम चुस्तताका साथ गर्नुपर्ने हो। अनि त्यसपछि त्यसको बजेट तल गएपछि त्यसको कार्यान्वयन गर्ने त तपाईँ एकैछिन भन्नुहोस्। स्थानीय सरकारले पनि के हुनु पर्यो भने जहाँसम्म मापदण्ड योजना ती कुराहरू छन् सहरी योजनाका कुरामा केन्द्र सरकारको निर्देशनै मान्नुपर्छ त्यो चाहिँ, र केन्द्र सरकारले पनि विकास निर्माणका सानसाना कुरामा पनि त्यो बजेट केन्द्रमै राखेर हामीले नै ठेक्कापट्टा गर्ने भन्ने त्यो प्रवृत्ति चाहिँ हट्नुपर्छ, र पारदर्शिता भयो भने त्यो धेरै कुरासम्म त्यो समन्वय गर्न पनि सजिलो हुन्छ। धन्यवाद। संघीयतामा गए पनि स्रोत साधन र अधिकारको बाँडफाँडमा सरकार अझै अल्मलिरहेको छ। अल्मलको विषयलाई टुङ्ग्याएर विकास निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाउनुपर्छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।